एउटा व्यवहारी सेलास हत्यारा अझै फेला परेको छैन। प्रीति नामक एक युवतीको लाश हिजो उनकै डेरामा फेला परेको छ। प्रीतिलाई कसैले छुरा प्रहार गरेर मारेको थियो। प्रीति को थिइन्, कहाँबाट आएकी थिइन् र उनलाई मार्ने व्यक्ति को थियो त्यो भने अझै पत्ता लाग्न सकेको छैन। पुलिस हत्याराको खोजीमा छ तर कुनै सबुत फेला नपरेकोले पुलिसदेखि हत्यारा धेरै टाढा छ। आजको न्युज पढ्यो? हेर न कति असुरक्षित भयो यो सहर। दिउँसो हत्या हुन्छ तर त्यसको सुईको पनि कसैले पाउँदैन। बिचारीको होली आफन्तको पनि अत्तोपत्तो रहेनछ। यो प्रीति हत्याकाण्डको रिपोर्ट सर। केही सबुत हात लाग्यो? लागेको छैन सर। घरपेटीसँग पनि सोधपुछ गरिसक्यो, उसलाई पनि केही थाहा छैन सर। सर छुरामा पनि हत्याराको फिङ्गरप्रिन्ट थियो सर, तर त्यो घरमा को को आउँथ्यो कसैले पनि बताउन सकेनन् सर। फेरि घरमा छोरी पनि भएको छैन, हत्या किन र कसले गर्यो के कति कारणले गर्यो? सर पोस्टमार्टमको रिपोर्ट अनुसार प्रीतिको एक महिनाको गर्भ थियो सर। ओ आइसी, यसको अर्थ प्रीतिको हत्याको कारण त्यही गर्भ थियो। तर त्यो गर्भ कसको थियो? त्यही त सर, सबुत भएर पनि हामीले प्रीतिको हत्यारा पत्ता लगाउन सकेका छैनौँ। कारण उही सर, कोही साँची नै छैन। फेरि सर प्रीतिको घरबाट कुनै व्यक्तिको फोनहरू पनि फेला परेको छैन। जो कोही भए पनि हत्यारा निकै चलाख रहेछ। उसले एउटा फिङ्गरप्रिन्ट बाहेक अरू कुनै सबुत छोडेको छ, तर त्यस्तो चलाख हत्याराले यति सानो गल्ती कसरी गर्यो? सर यो फिङ्गरप्रिन्ट हत्याराको नभएर अरू कसैको पनि त हुनसक्छ। हुनसक्छ पहिला हत्या भएको होस् त्यसपछि अरू कोही आयो कि। युआर राइट, तपाईँले भनेको कुरा सही हुनसक्छ। जटिल नभएर पनि यो केस निकै जटिल भन्ने गइरहेको छ। तपाईँ यसो गर्नुहोस्, फेरि त्यो घरमा जानुहोस् र तलासी लिनुहोस्। के थाहा हामीले खोजेको प्रमाण कतै हाम्रो नजरबाट लुकेर बसेको पो छ नि। ओके सर। हत्यारा भएन पत्ता लाग्छ, हत्या गर्नेहरू सहरमा बस्थे तर हत्या गराउनेहरू ठाँटसँग बस्छ यी यसरी। अब सुरु हुन्छ यो पुष्करनाथ शर्माको खुन चाहिँ बाख्रा। अब यो पापको शिकार हुने हो त्यो कुरा त समयले नै देखाउनेछ। सखा आज मसँग सप्तक भएर पनि म एक्लो छु। होइन यो त गजब भयो, रातारात गेटमा थाल्छ। अब यो देशमा जे पनि हुन्छ। होइन के भयो, किन यसरी भिड गरेको? ए हेर,
गेट में ताजा लागेको छ। कसरी? हामी आउँदा नोटिस आसिएको थियो, विभिन्न कारणले पब्लिकेशन घाटामा गयो अरे। तर यो त सरासर अन्याय हो। यदि हाउस घाटामा थियो भने पहिले कर्मचारीले खबर त गर्नुपर्छ। यहाँ सबै कर्मचारी अस्थायी छन्। बिहान घरमा फोन गरेको थियौँ, लक्ष्मीजी हुनुहुन्न त्यो। सखा यो लिऊ, केही अमेरिकन साथीहरू नेपाल ट्रेकिङको लागि आउँदैछन्। मैले सबै लेखिदिएको छु, तिमीले चेक गरेर एकचोटि फ्याक्स गरिदिनु। अफिसको काम मलाई भन्दा बढी तिमीलाई थाहा छ। मेरो कुनै पनि लेटरमा करेक्सन गर्नु परेमा मलाई नसोधी तिमीले नै गरेको हुन्छ। ओके सखा। इफ यु डोन्ट माइन्ड, दुई चार दिनदेखि मैले तिमीलाई एकदम उदास देखिरहेको छु। एनी प्रब्लम? त्यस्तो केही पनि होइन विक्रम। आजको दिन म तिमीलाई एउटा सरप्राइज दिन चाहन्छु। के हो त्यस्तो सरप्राइज? अहिले होइन, बेलुका अफिस पश्चात एक ठाउँमा जानुपर्छ, अनि मात्र सरप्राइज दिन्छु। नो नो विक्रम, आज मलाई छिट्टै घर जानुपर्छ। प्लिज सखा, यो मेरो रिक्वेस्ट हो। प्लिज भरे तिम्रो श्रीमानलाई फोन गरिदेऊ न, आज धेरै ढिला हुँदैन। प्लिज सखा। ओके म ट्राई गर्छु। जन्मदिनको बधाई। अझै पनि तिमीलाई मेरो बर्थडेको सम्झना छ? मैले कहिले पनि तिम्रो बर्थडे बिर्सिएको थिएन सखा। केही समय तिमीलाई भुलेर गल्ती गरे, जसको सजाय मैले पाएको छु। प्लिज सखा, टेक इट, कम ऑन। थैंक यू। सखा, आज मसँग सफ्टवेयर भएर पनि म एक्लो छु। भयो भेउ पाउन जीवन